यो अवस्थामा राजा ल्याउन सकिने अवस्था पनि छैन, तर उसको नाति चाहिँ राजयोग छ, मैले चिन्ह लेखिदिएको छु। मदन भण्डारीसँग मेरै घर छेउको स्कुलमा, संस्कृत स्कुलमा शिशुदेखि नौसम्म पढाए मैले सँगै, नौदेखि उपनारस गयो, मैले नौ कक्षाबाट पूर्वमा दिया भन्थ्यो, एसएलसी दिया मान्छे हो। त्यो पार्टी र चाहिने कार्यकर्ताभन्दा बढी नेतालाई माया हुँदैन, देश र जनताको माया हुँदैन, बरु अलिकति भए पनि राजतन्त्रलाई माया हुन्छ। पुष्पकमल दाहाल जस्तो दिग्गज सामदान दण्डभेद जानेको राजनीतिज्ञ भेटेको छुइनँ, कहिले मैले उसलाई पिपलमा झुन्डाउँछु पनि बोलेको छु उसैलाई, हुनु पऱ्यो नि खुबी। त्यो उसलाई क्याम्पस पढेर त्यो उसलाई सर्टिफिकेटको खोस्टा मात्रै ल्याउँदा हुन्छ? भित्री ज्ञान हुनु पऱ्यो नि, प्र्याक्टिकल ज्ञान हुनु पऱ्यो नि। मेरो भनाइ त्यो हो, यो केटो 22 वर्ष लाग्दा यो कुनै पार्टी सार्टीले सबैले उसलाई समर्थन गरेर भत्ता खाने राजा सेरेमोनियल किङ राष्ट्रपतिको काम दिएर राख्छ, त्यो हुन्छ त? म हुन्छ भनिरहेको छु, यहाँ विष्णु बस्नेको मुनि बसिरहेको छु म। त्यो विष्णु गद्दी हो, राजाको गद्दी हो भने विष्णु गद्दी, यहाँ वरको पशुपति गद्दी, दुईवटा गद्दी थियो नेपालमा। आदरणीय दर्शकवृन्द नमस्कार, नेपाल चक्रमा तपाईँलाई हार्दिक स्वागत छ। विभिन्न समसामयिक घटनाको विषयमा कुराकानी गर्ने क्रममा आज हाम्रो साथमा विगत 7 वर्षदेखि नेपाल एउटा जागरणको अभियानमा हिँडिरहनु भएका र लामो समय सरकारी जागिर, आफ्नो जीवन लगभग धेरै जस्तो जीवन चाहिँ सरकारी जागिरमा व्यतीत गर्नुभएका व्यक्तित्व हरिप्रसाद बराल हाम्रो साथमा हुनुहुन्छ। आज हामी उहाँसँग समसामयिक विषयमा कुराकानी गर्नेछौँ। बुवा नमस्कार। नमस्कार, के छ हालखबर हजुरको? होइन, ठिकै छ हजुर। यो देशको विषम परिस्थितिलाई हेरेर हजुर मेरो आफ्नै श्रीमतीले जाहिर खाएर थुप्रै सम्पत्ति त कमायो बुढा, अब देशको स्थिति यस्तो छ, केही गर्न सक्छौ भने जाऊ भनेर पठाइ हुन्। अनि हुन त दिनमा एक दुईपल्ट अहिले पनि सम्पर्क गर्छिन्, के गर्छस्, 16 महिना भयो हिँड्या, उपलब्धि केही देखिँदैन, अलिकति बौद्धिक सर्कलको मान्छे हो र खुबी छ भने उनीहरूलाई आफूसित आकर्षित गर्न सक्ने किसिमको ध्यान पनि गर्न जान्दछस्, तान्त्रिक पनि होस्, यौगिक पनि होस्, वेद पनि जाने हो, उनीहरूलाई त्यसरी पनि समेट्नु पऱ्यो त, गाली गर्न पाइन्छ भनेर हिजो बेलुका पनि मलाई थर्काइन्। ए हुन्छ, आफ्नो श्रीमतीले थर्काउँदा आफू सतर्क हुँदो रहेछ, गलत बाटो हिँड्नबाट अर्को राम्रो बाटो हिँडिँदो रहेछ, र मलाई त उसले चाहिने ऊ अन्तर्राष्ट्रिय चेस खेलाडी पनि बनाएन बुढेसकालमा, परार साल मलाई अन्तर्राष्ट्रिय चेस खेलाडी भएँ, 4 वटा अन्तर्राष्ट्रिय चेस खेल्न गएँ, त्यहाँबाट चाहिने मेरो चाहिँ 1779 रुपियाँ रेटिङ आयो र परिचय पत्र दिया छ, तिनको पनि उनकै उपलब्धि। सरकारी जागिरे भएर रिटायर भएर फेरि एउटा यो खालको जीवनमा भनौँ न, यो दुःखमा किन हिँडिरहनु भएको छ? यो दुःख मलाई सम्पन्न सुतीसुती खान पुग्छ, मेरो पुर्खाहरू पनि ठिङ्रो मुर्गो प्रायका जिम्मेदार हुनुहुन्थ्यो, पैतृक प्रसाद पनि थियो, पञ्चायती कालको लेखाधिकार हिँड्दा जागिर पनि त्यसै पनि कमाइयो होला, अलिअलि सम्पन्नै छु, 5 वटा छोराछोरी डबल डिग्री गरेर चाहिने आफ्नो आफ्नो काममा गरिरहेछन्। भनेपछि यो देशको वर्तमान अवस्थालाई हेरेर, यो देशका राणा शासनदेखि अहिलेसम्म हेरेर आएको छु मैले, पञ्चायती काल त्यहाँबाट आएर तपाईँको यो लोकतन्त्र गणतन्त्र भन्दै गर्दा चाहिने अहिले त छाडातन्त्र मात्रै देखाएको छु मैले, जसले जे गर्यो त्यही गर्न पाइरहेछ, यो छाडातन्त्र हो, यहाँ न लोकतन्त्र आएछ न गणतन्त्र आएछ। यो कुरा तल्लो लेभलका मान्छेलाई सोध्नु होला, होइन भने तल्लो स्तरको मान्छेले के राहत पायो? यो चप्पलमा फिता लाउन नसक्नेहरू आएर मौज गरिरहेछन् पालो पालो। यहाँ जुन जुन यहाँ पनि कानै चिरेको आउँछ, तपाईँले देखे जस्तो छ अहिले कुरा गर्नु, के अरे का जुन जुन यहाँ पनि कानै चिरेको, बिरालोको रङ जुसुकै भए पनि मुसै खाने हो, यिनले देश बनाउनेवाला छैन, बरु कहिले कहिले 27 अरब खाइसकेको छ। परारको साल एउटा क्रिस्चियन महिला आएर यो देशलाई क्रिस्चियन मुल्क बना भनेर ऊ हाम्रो राष्ट्रपति मेरी भाउजूलाई त ऊ विश्वको के जाति शान्तिदूत घोषणा गरेर गए, किनकि यो देश क्रिस्चियन बनाउँछ, पशुपतिनाथको मन्दिरलाई यिनीहरूले चर्च बनाउन खोजिरहेछ, चर्च खोजाउन आयो भने यहाँ रगतको खोलो बगाइदिन्छु म एक्लै। त्रिशुल त्यो पशुपति बाबा त्यसै बसेको होइन, त्यसले किन त्रिशुल बोकेको छ? त्यो एउटा त्रिशुल उसको यो अणु परमाणु मम ऊ के जाति चाहिने उत्तर कोरियाको हाम्रो किङ जोङ उसका जतिको किङ जोन त्यसको जस्तो मिसाइल त्यसले संसार सक्ने पनि बनाएको छ, तर पनि त्यस्ता मुला मिसाइलका अगाडि त्यो फिक्का हुनेछन् त्रिशुलको अगाडि, भगवान् भोले बाबाको त्रिशुलको अगाडि पशुपतिको मन्दिरलाई नै त्यसरी चर्च बनाउने भन्ने खालको कुरा लक्ष्य छ उनीहरूको। हजुर, यहाँका सबै प्रधानमन्त्री सबै चाहिने क्रिस्चियन कहिले भयो? प्रधानमन्त्री क्रिस्चियन भएको डाक्टर तुलसी गिरीका पालामा,
मलाई निजामती जागिर दिने तक्र तुलसी गिरी मेरो अन्नदाता परमेश्वर र पनि गल्ती गरेकालाई गल्ती भन्छु, तर उसले यहाँ देशमा बसेर तल्कामा चाहेन, श्रीलङ्काको केटी लिएर उतै बस्यो, उतै मरे पोर मरे होलान्। अब यहाँ बाबुराम भट्टराई र हिजोलाई त पढ्दैखेरि क्रिस्चियन हुनेहरू, यो पनि म भन्दछु। केपी ओलीले गएर किन तिनजना सोल्टीमा बसेर सघायो परारका साल त्यो क्रिस्चियनलाई? एउटा गरिब दुखी मर्न लागिरहेको छ, उसको आग लागेको छ, घरमा पहिरोले सबै लग्यो, त्यहाँ गएर किन राहतमा दिएन? र त्यो हाइवेको चाहिँ जन्तर किन भिर्यो उसले? यस्ता कुराहरूको म विरोध गर्छु, म व्यक्तिको विरोध गरेको होइन। र अहिलेको विषम परिस्थितिमा आफ्नै दुई तिहाईको सरकारलाई ढालेर मध्यावधिमा जानु कतिसम्म उपयुक्त हो यो विज्ञहरूले विचार गर्ने कुरा हो। एकपटकमा तपाईँको कति अरब खर्च हुन्छ चुनाव गर्दा? त्यो पैसा कहाँबाट ल्याउने? यही जनतालाई लाद्ने होइन? त्यही भएर त सर्वोच्चले खारेज गरिदियो नि त्यो कुरा त। सर्वोच्चले पनि ठिक गर्यो, तर चाहिँ यहाँ अर्को पनि कुरा यहाँ के आउँछ, दुईपटक सर्वोच्चले त न्याय दिनुपर्छ। न्याय त्यो न्यायका मूर्तिहरू बस्ने ठाउँमा अहिले त पार्टीको भागभण्डामा नियुक्ति गरेका न्यायाधीशले के चाहिँ न्याय दिन्छ भन्नुहोस् मलाई? त्यो जसको भागभण्डाको न्यायाधीश हो त्यसले भनेको त त्यसले गर्छ। ती न्यायका मूर्ति हुनुपर्थ्यो। स्वतन्त्र न्यायको विरोध होइन मेरो, व्यक्तिको विरोध हो। हुनु पऱ्यो नि खुबी, त्यो मलाई क्याम्पस पढेर त्यो मलाई सर्टिफिकेटको खोस्टा मात्रै ल्याउँदा हुन्छ? भित्री ज्ञान हुनु पऱ्यो नि, प्र्याक्टिकल ज्ञान हुनु पऱ्यो नि, मेरो भनाइ त्यो हो। तर यहाँ अहिले कसरी हुन्छ त देश विकास कसले गर्छ भन्ने लाग्छ हजुरलाई? मलाई चाहिँ के लाग्छ, सम्पूर्ण जतिसुकै एउटा पार्टी होस्, पार्टीका योग्य योग्य केटा छानेर ल्याउने, यो पार्टी साटी आफ्नै ठाउँमा चलिरहोस्। पार्टी त यो चाहिँ के हो भन्नुहुन्छ भने आफ्ना कार्यकर्ता र पार्टी जोगाउनुको लागि मात्रै माया गर्छ। त्यो पार्टी र चाहिँ नि कार्यकर्ताभन्दा बढी नेतालाई माया हुँदैन, देश र जनताको माया हुँदैन, बरु अलिकति भए पनि राजतन्त्रलाई माया हुन्छ। तर राजतन्त्र भन्दाले म राजावादी पनि होइन, राजाको दुई पैसा खा पनि होइन, राजा आफ्नै गल्तीले पाखा लाग्या हो, यो अवस्थामा राजा ल्याउन सकिने अवस्था पनि छैन। तर उसको नाति चाहिँ राजयोग छ, मैले चिन्ह लेखिदिएको छु। हृदयेन्द्रको कस्तो छ त उहाँको? हृदयेन्द्रको चाहिँ तपाईँको भन्दै गर्नुपर्दा त्यो दसौँ घरमा चारवटा ग्रहहरू बसिया छ, राम्रा राम्रा ग्रह बसिया छ। त्यसमा अहिलेका ऋषिमुनिहरूले लाखौँ वर्ष अगाडि लेखेका सूत्र हुन्छन् 175 जति, ती 175 मसँग कण्ठ छ। हजुर, त्यसमा एउटा सूत्र के लाग्छ उसलाई भने, व्यापार मुद्रा नृपराज्यमानम प्रयोजनम सापि पितुस तथैव। प्रत्येक कोठामा चार चार किसिमले हेर्छ, 12 कोठामा 48 किसिमले हेर्नुपर्छ। एउटाको चिनाहरूलाई 3 घन्टा लाग्छ, मैले छोटकरीमा नै हेरिदिएको हुँ उनीहरूको पनि। त्यसको के भन्छ त्यसले भने, व्यापार पनि त्यही हो, कति पैसा कमाउने, के पेसा गर्छ, र बाबु पनि हेर्ने, राज्यले कति सम्मान गर्छ, गुमेको राज्य फर्कन्छ फर्किँदैन भन्ने पनि त्यहीमा हेर्ने हो। त्यसले उसको ग्रह अनुसार गुमेको राज्य पनि फर्काउँछ भन्ने सम्मान भनेर त्यतिखेर मैले पनि यही भनेको छु कि यो 22 वर्ष लाग्दा यहाँ सेरेमोनी किङ हुन्छ, यो छाडातन्त्र जताबाट आयो त्यति जान्छ। 22 वर्ष लाग्दा भने को 22 वर्ष लाग्छ? यो हृदयेन्द्र अहिले 80 साउन 14 गतेदेखि 20 लागेको छ, असारसम्म उसको केतुको दशा थियो, अब अझै तपाईँको 2 वर्ष सङ्कटा भन्नेको दशा छ। यो भित्र हिमानीले त आतुर छ कि मेरो छोरालाई राजा राखिदिने, भत्तै खाने भए पनि उनीहरूको चाहिँ नि ओमबहादुर सिंह उसको मामा कान्छो मामा बझाङमा बस्छन्, जेठो चाहिँ नवलपरासी हो, मेरो साथी रहेछन्, पहिले बिहार खाँदा सँगसँगै खान्थ्यौँ रहेछ, अहिले पो ठेकेदार हुनु, अहिले पछि थाहा भएको हो उनको मामा भन्ने कुरा चाहिँ। अब यो केटालाई राजा बनाउने भनेर उनीहरू मामा दुईजना लागेका छन्। अब पोहोरै भनेको पोहोर फागुनमै भने उनले कि गुरु अब छैन र यसलाई कुनै स्वस्ति शान्ति जपसाप गर्दाखेरि राख्दा हुँदैन भन्दै थिइन्। हजुरलाई हजुरसँगै गरेको कुरा, मसँग गरेको कुरा, मैले पाथिबार मार्चामा लगेर 3 आवृत्ति चण्डी पढाइदिने अनि त्यो ग्रहलाई स्वस्ति शान्ति दानसान गराइदिने भनेर भनेको थियो, तर लकडाउन भएर पोहोर चैतको नवरथा दसैँमा गर्ने भनेको 11 गते चैतदेखि लकडाउन भयो र यो काम अहिलेसम्म हुन सकेको छैन। बिचबिचमा मेरो सम्पर्क उनीहरूले गर्छ, म त भ्याउँदैन, अर्कालाई सम्पर्क गर्नु म भ्याउँदिनँ। यो केटो 22 वर्ष लाग्दा यो कुनै पार्टी साटीले सबैले उसलाई समर्थन गरेर भत्ता खाने राजा सेरेमोनियम किङ राष्ट्रपतिको काम दिएर राख्छ भनेर घोषणा गरेको कुरा रेकर्ड गरेर राखिया छ। अब त्यो हुन्छ त? म हुन्छ भनिरहेको छु, यहाँ विष्णु बस्नेको मुनि बसिरहेको छु म, त्यो विष्णु गद्दी हो, राजाको गद्दी भने विष्णु गद्दी, यहाँ वरको पशुपति गद्दी, दुईवटा गद्दी थियो नेपालमा। हामीले राजालाई भगवान् विष्णुकै अवतार लिएका थियौँ, उनीहरूका कमजोरी उनीहरूका विलासिताले गर्दा आफै गुमाए, अनि फेरि अहिले फर्काएर ल्याउँ भन्ने
त्यो पनि परिस्थिति आउँछ। गोरखनाथले भन्नुभएको थियो कबाट गेम पुगेपछि अन्त हुन्छ मेरो उसको तेरो भनेर पृथ्वीनारायण शाहलाई भनेको थियो। तर पृथ्वीनारायण शाह पनि गोरखनाथको अवतार हो, उसले भनेको छ फेरि केही वर्षपछि गेमबाट सुरु हुन्छ है उँभो भनेर भनेको छ। हेर्नुहोस् त्यस कारणले मलाई त लाग्छ यो देशमा यही सेरेमोनियम किङ भएदेखि अनि फेरि राजसंस्था अगाडि बढ्छ भन्ने मलाई लाग्छ। म राजावादी होइन, मैले दुई पैसा उनीहरूको खास छैन, यो पनि म यहाँ पिपलकै फेदमा भनेर बस्छु। म ज्योतिष हेर्छु, भविष्यवाणी गर्छु, जडीबुटी औषधि गर्छु, अनेक गरेर मेरो पेट पालेको छु, मेरो कार्यकर्ताहरू छ उनीहरूलाई पनि मैले पालिरहेको छु, एउटा केटो सँगसँगै हिँड्छ त्यसलाई पनि भात खुवाएको छु। भनेपछि त्योभन्दा अगाडिको यो बिचको भन्नु त दुई वर्षपछि यो त यसै खिचतानी नै हुन्छ। हजुर खिचतानी, तर यहाँ एउटा मलाई लाग्छ अहिले आवाज मैले पाइरहेको छु बिहान ध्यान गर्दा एउटा एउटा छुट्टै शक्ति सबै स्वच्छ छवि भएकाहरू जम्मा भएर एउटा छुट्टै शक्ति जम्मा भएर एउटा चाहिने एउटा शक्ति केन्द्र खोल्नेछन्। त्यो खोलेपछि यो छाडातन्त्र जताडा आयो त्यतै जानेछ। यो तपाईँको सङ्घीयता भनेको त पशुपतिका बाँदरले ओल्लो रुख र पल्लो कुरमा हाम फालेर दिन बिताए जस्तै हो। सङ्घीयता चाहिएको थिएन, नभए भन्नुहोस् सङ्घीयता भनेको खर्च मात्रै थोपरिएको छ। एउटा मुला भारतको एउटा प्रान्त जत्रो छैन, सातवटा टुक्रा अरे। पृथ्वीनारायण शाहलाई एकीकरण गर्ने बेला कति मुस्किल पऱ्यो, तर पृथ्वीनारायण शाहले पनि त्यतिखेरको माहौलमा के गर्नुभएको थियो भने तिन दुई खेपसम्म झम्टिँदा पनि नसकेर तेस्रो खेप इन्द्रजात्राको दिन यहाँका शासकहरू, उनका कारिन्दाहरू र यहाँका न्यावर समुदायहरू सबै रक्सी र रायो मासु खाएर लट्ठ भइरहेको बेला आफ्नो मान्छे खटाएर ऊ उहाँ थियो भन्ज्याङ भनेको ऊ त्यहाँ तपाईँको दक्षिण काली जाने भन्ज्याङ, त्यो भन्ज्याङमा सेतीदेवीको मन्दिर छ, त्यहाँ थापना गरेर अहिले उनीहरूका खर खजना राख्ने ठाउँ कम्पाउन्ड वाल घेरेर राखिएको छ। त्यही डाँडामा बसेर यिनले चाहिँ नि उनका मान्छे पठाएर यहाँका मान्छेको नाक र कान कटाउनु भयो। त्यो ढुङ्गा थुपारिया थियो भरे जोग्छ 25 धारणी भएको थियो अरे, 25 धारणी नाक कान काट्दाखेरि कति मान्छे मऱ्यो होला त्यहाँ। संसारमा 10 क्रूर शासक छन् अहिलेसम्म, सबभन्दा पहिलो क्रूर शासक भनेको मुगल राको राष्ट्र मुगल देशको शासक चङ्खेज खान हो। त्यसले चङ्खेज खान त्यसले 22 करोड मान्छे मारेको छ जनता, त्यसलाई पहिलो क्रूर र 5 क्रूर शासकमा पृथ्वीनारायण शाह पनि हो। एउटा जयन्त राणा भन्ने उनीहरूको सबै कुरा जान्ने यिनीहरूलाई तिनैवटा राजाको लागि बुद्धि दिनेलाई जिउँदै लगेर छाला काटेर घाममा सुकाएको छन् यिनले। यो कुरा हेर्नु होला इतिहास पल्टाएर, मैले असत्य कुरा यहाँ बसेर बोल्न मिल्दैन। यो अहिले भएको गठबन्धन सरकारले पनि चाहिने चुनाव गराउला जस्तो लाग्दैन मलाई। हुन त स्थानीय चुनाव त अब फागुनमा आइसक्यो, यो स्थानीय तल तल होइन माछिरेको सांसद लेभलमा चाहिँ यसले गराउन सक्छ नि भन्ने लाग्छ मलाई, किनभने यो बिचमै एउटा नयाँ शक्तिहरू निक्लिएर यो चुनावै हुन नदिने र नयाँ चुनावको घोषणा हुने होला देख्छु। त्यतिखेर यो राज संस्थाभित्रका शक्तिहरू पनि एक हुन्छ यहाँ, मलाई त्यो लाग्छ। अब यो एमसिसी जस्तो एउटा घातक चाहिने परियोजना ल्याएर यहाँ दुनियाँ जाने जनताको अस्मितै लुट्छ, यहाँ यो देशको नै अस्तित्व नरहने अवस्था हुन्छ। अमेरिका तेस्रो स्थानमा पुग्दैछ, चाइना फर्स्टमा आइसक्यो, सेकेन्डमा त भारत आउँछ। हेर्नुहोस् भारतमा पनि तल जाने अवस्था भएको हुनाले यसले मर्ने बेलामा हरियो काँक्रो, अहिलेसम्म त फर्स्टमै छ नि अमेरिका, चाइनाले टप छ सबै कुरामा, चाइना अगाडि बढ्छ, त्यही तल खस्छु भनेर यसले अनेक जाल बुनिरहेको हो। बत्ती पनि निम्ने बेला हाँस्छ, हेर्नुहोस् तेल सक्यो भने यस्तो खालको छ। संसारभरिका सम्पूर्ण धर्मग्रन्थलाई अनुवाद गरेर 7 वर्षसम्म त्यसलाई घोत्लेर हेरेर एउटै किताब निकालिदिएको छु, धर्म प्रवर्तकको जीवनी, उनीहरूका ग्रन्थको व्याख्या। अधिकांश त यो हाम्रो वैदिक सनातन हिन्दू धर्मको चाहिने यसको चाहिने सम्पूर्ण ग्रन्थको र देवी देवताहरूको समेत फोटो राखेर कवि दार्शनिक दुनियाँको फोटो राखेर 1600 पृष्ठको किताब लेखिसकेको छु। ए त्यो छापिन बाँकी, छापिन बाँकी, पैसा दिएन मेरो गाउँले दाइ थियो युवराज खतिवडा, मेरो दाइ हो गाउँकै, ए हजुर अर्थमन्त्री, हजुर अहिले राजदूत भएर गएको छ अमेरिका, हजुर भर्खरै त हो त्यो पनि, यो ओलीकै पालाको हो। अब कहाँ यो नागरिकले छाप लेखेका किताब सबै छाप्नु सक्छ सरकारले भन्यो, सक्दैन भने तिमीहरू मध्ये लुछाटुनी गरेर बाँडेर खाऊ। दसैँमा प्रत्येक कार्यकर्तालाई 1 लाखका दरले बाँडेको देखेको छु, दसैँका बेला आफ्नो झोले कार्यकर्तालाई, मेरो एउटा किताब लेख्नलाई तिमीले पैसा नदिने भन्दा ऊ म प्रधानमन्त्रीजीसँग जा भन्यो। प्रधानमन्त्री कहाँ 3 खेप गएँ, ती अच्युत भनेका मेरै गाउँका भान्जो नाता लाग्छ हाम्रो, अब तिनले पनि
एकपटक जाँदा उहाँ के अरे यो विभूषण बाँड्ने दिन रहेछ राष्ट्रपति कहाँ गइगए। अर्को खेप जाँदा ज्वरो आएर सुत्या थिए प्रधानमन्त्रीजी, मेरो गाउँले दाइ हुन्थे, राष्ट्रपति पनि मेरो गाउँले भाइ भाउजू मदन भण्डारीसँग मेरै घर छेउको स्कुलमा संस्कृत स्कुलमा शिशुदेखि नौसम्म पढाएँ मैले सँगै। नौदेखि ऊ बनारस गयो, मैले नौ कक्षाबाट पूर्व मध्याह भन्थ्यो एसएलसी दिया मान्छे हो होइन भने मेरो आफ्नै मान्छे हुन्, तर तिनै आफ्नै मान्छेले गलत गरेको देश र उनीहरूसँग म रुष्ट छु र भवन सम्पर्क गर्दाखेरि यसरी रिसाइदिनु भएन, बरु हामीलाई राम्रो बाटो चाहिँ देखाइदिनु भन्नुभयो भन्छन्। केपी ओलीको सबभन्दा गल्ती मैले औल्याएको भगवान् शिवकामा 108 किलोको सुन्द राखेको मैले चित्त बुझ्दैन, किन चित्त बुझेन हजुर? यो अहिलेसम्म हाम्रो पूर्वीय दर्शनमा लेखेको छैन कि शिवका तल सुन राख्न पाइँदैन, माथि छानामा चाहिँ सुनै सुनको बनाओस् मान्छ, पार्वतीकामा हुन्छ, लक्ष्मीनारायणको सुनैको मूर्ति बनाउँदा पनि हुन्छ। योभन्दा अगाडिका चाहिने शासकहरूसँग के सुन थिएन? जलहरी जलहरी भनेको माथि पानी झार्ने, जललहरी भनेको तल चाहिने त्यो त्यसलाई कुलो जस्तो बनाएर त्यसलाई रोक्ने, त्यो पानी जहाँसुकै जानु हुँदैन, तल योनी बनाइया हुन्छ पार्वतीको, त्यहाँ खस्नुपर्छ। यसमा धेरै कुराहरू छ, तपाईँहरू बच्चै हुनुहुन्छ, तपाईँहरूलाई सानो भन्न खोजिया होइन मैले, त्यस कारणले त्यो हामी त्यही चाहिने त्यहाँको समितिले पशुपति विकास कोषको समितिले हामी तिनजना यस्तै विद्वानहरूलाई जम्मा पारेर त्यो बेला केपी ओलीले त्यहाँ सुन राख्न खोज्दै गर्दा यो हुन्छ कि हुँदैन भनेर सोद्धाखेरि यो हुँदैन यो यो कारणले ग्रन्थमा लेखिया छ भन्दै गर्दा त्यो बुझ्दा पऱ्यो अझ सर्वोच्चमा, सर्वोच्चले हामीले बोलेको रेकर्ड लिएर गएर यो राख्न पाइँदैन भनेर फैसला गर्दा पनि अटेर गऱ्यो, भदौरे राँगो जस्तो भयो केपी ओली, मभन्दा कोही छैन भनेर यसको अहिले सत्ता च्युत भयो। तर यसमा पनि ठुलो रोल चाहिँ हाम्रा वरिष्ठ चाहिने राष्ट्रिय स्तरका नेता प्रचण्डजी पुष्पकमल दाहाल यिनले चाहिने माधव कुमारको डडानलो टेकेर यिनीहरूको चाहिने पार्टी फुटाइदियो, अब माधव कुमारको टाउकामा टेकेर फेरि दोस्रो स्थान हासिल गर्छ यसले र जहिले सत्तामा बस्छ यो मान्छे याद गर्नुहोला। पुष्पकमल दाहाल जस्तो दिग्गज सामदान दण्ड भेद जानेको राजनीतिज्ञ भेटेको छुइनँ, कहिले मैले उसलाई पिपलमा झुन्डाउँछु पनि बोलेको छु उसैलाई, तर ऊ जतिको दिग्गज अहिलेसम्म भेटेको छैन। फेरि बेलुका मेरो श्रीमतीले कसैलाई गाली नगर भन्ने हुनाले म आजदेखि कसैलाई गाली गर्नेवाला छुइनँ, मेरो गुरु मेरै श्रीमती हो, किनभने कालिदास भन्ने विद्वान कि श्रीमतीले नै उनलाई सिकाए, त्यहाँबाट एउटा ऋषिले तुलसीदास पनि आफ्नै श्रीमतीलाई गुरु मान्दथे, मेरो पनि अहिलेसम्म गुरु छैन र जसले मलाई यो बाटो देखायो त्यसलाई गुरु मान्दछु।